भित्र भुल्दंगा कुनै एउटा कुनै आक्रामक घटना भयो भने त्यो तपाईले जवाफदेही लिनु पर्छ के तपाईले इक्जाम साथमा हामीलाई पनि गर्नु हामी त अपराधी होइनौ नि सर राज्यमा हामी अपराधी होइनौ हामी पढेर पास हुन्यौ तपाईं नबोल्नु न बीचमा उहाँको कुरा सुन्दैनौ न तपाईले सर मैले कुरा त सबैको भन्छु मैले किनभने उहाँ मैमले भन्नुभयो नि त मेरो ठाउँमा तपाईँ भयो भने हामी त यहाँ परिषदले गरेको निर्णय कार्यान्वयन गर्दैनौँ हामीले हामीले निर्णय गराएको त होइन नि त परिषदले गरेको निर्णय हामी त कार्यान्वयन गर्ने हो गोपाल कृष्ण घिमिरेलाई फोन गर्दाखेरि हामीलाई मतलब छैन परिषद जानु हामीले गरेको उसले राष्ट्रको शिक्षा मन्त्री आफै कुलपति छ सरकारी वकिल आएर सरकारी युनिभर्सिटी मान्यता पाउनु हुँदैन भनेर भन्छ भने यो देश कहाँ छ यो देशमा सिस्टम कहाँ छ अदालतले के भनिदियो निवेदकको माग बमोजिम यही भनेको छ है निवेदकको माग बमोजिम परीक्षामा सम्मिलित गराउनु भनेर भनेको छ उहाँहरू दादागिरी के गर्नुभयो उहाँले दुई महिनापछि इक्जाम सारिदिनु यो गरिमामय संस्था हो यी व्यक्तिले यसलाई यस्तो धुलमुल ल्याए यतिसम्मको चाहिँ नष्ट पारे कि यिनीहरू सबैजना सिन्डिकेट सिन्डिकेट भनेको बुझ्छौँ हामी आफ्नो कब्जामा राख्ने सर यो कुन कानुनमा छ कि बिदाको दिन सूचना निकाल्न पाइन्छ कर्फ्यु लाग्दा त पाइँदैन बिहान कुरा गर्नुपर्छ निकाल्ने भन्ने कुन कानुनमा छ हामीलाई यो दिन मिल्दैन कुन कानुनमा छ तपाईँले बताउनु न त त्यसो भए तपाईँको छोरी भएको भए म त्यो त्यसो भए मलाई तिसौँ दिनमा दुई वर्ष म हलेर बस्छु वृद्धि विकासको समय त म त्यति दुई वर्षदेखि बसिरहन्छु कति वर्ष बस्छु तपाईँको परिसर नि यो व्यक्तिगत माफियाहरूको हाबी भयो यस्तो तरिकाले शिक्षामा परिवर्तन हुन्छ मा लागेको छ र परिषदले आउने यस्तोमा छैन भन्ने म विनम्रतापूर्वक पहिला निवेदन गर्छु त्यो कारणै म दिन्छु असोजको 17 गते महानया देवताज्यूले स्वयं बैठक बोलाएर यसमा को को बोलाएको छ भनेपछि पूर्व अध्यक्ष पूर्व उपाध्यक्ष पूर्व पार्षदहरू काठमाडौँ बारहरूको उपत्यका बारका सबै अध्यक्षलाई बोलाएको हामीले अब कोही प्रतिनिधि आएछन् कोही अध्यक्ष आफै आएछन् त्यो गरिसकेपछि ओपन एजेन्डा भनेको ओपनको विद्यार्थीहरूलाई कसरी के गर्न सकिन्छ 31 औँ परीक्षामा असोजको महिनासम्म हामीले यो उन खोल्नुभन्दा अगाडि यो फर्म खोल्नुभन्दा अगाडिकै कुरामा त्यहाँ छलफल धेरै भइसकेपछि के आयो भने चाहिँ जुन तिनवटा विषय संवैधानिक इजलासमा एउटा मुद्दा र दुईवटा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा अदालतको आदेश आउनुभन्दा अगाडि नै प्रभाव पार्ने गरेर परिषदबाट निर्णय गर्दाखेरि परिषदलाई अप्ठ्यारो हुन्छ र अदालतको आदेश आएपछि त्यही अनुसार अगाडि बढ्न उपयुक्त हुने भनेर उहाँहरूले सुझाव दिनुभयो परिषदलाई पहिलो कुरा असोज 17 गते हजुरहरूले भन्नुहोला होइन असोजको 17 गते त्यसपछि बोर्डले यो 31 औँ परीक्षा अधिवक्ताको परीक्षा खोल्नुभन्दा अगाडि एजेन्डाकै रूपमा म पूर्वसहित भन्छु हजुरहरूले अब जानकारी नपाएको हुनाले पनि हजुरहरू अलिकति बढी परिषदको उसमा हाम्रो अग्रेस्त हो कि भन्ने सोच्नु भएको छ त्यस्तो होइन भन्ने पनि म निवेदन गर्छु किनभने यो संस्थागत कुरा एउटा इस्युमा आएको होला तर परिषद तपाईँहरूको र विद्यार्थीको प्रति एकदम जिम्मेवार भएर र एकदम सिन्सिटिभ भएर लागेको यो बात एउटाको भन्छु है मैले अघिल्लोपटक म थिएन यहाँ किनभने मैले हजुरलाई प्रमाणसहित मात्रै बोल्दैछु त्योभन्दा बाँकी मैले भन्दिनँ परिषदको मिति कतिको भनेपछि असोज 13 गते हाम्रो 17 गते 15 गते हामी परीक्षाको सूचना खोल्दै थियौँ फारम खोल्दै थियौँ 31 औँको त्योभन्दा अगाडि त्यो असोजको 17 गते एउटा बैठक बसाले छलफल चलाए त्यसपछि के गर्न सकिन्छ एजेन्डाकै रूपमा अरू पनि छन् मैले हजुरहरूको एजेन्डामा मात्रै भन्छु खुला विश्वविद्यालयबाट नेपाल कानुन व्यवसायी कानुन शिक्षा नियाली 2077 लागू हुनु पूर्व कानुनमा स्नातक उत्तीर्ण गरेकाहरूलाई अधिवक्ता तहको परीक्षामा सामेल गर्ने सम्बन्धमा एजेन्डा राखेर परिषदले छलफल चलाएको छ आफ्नो हिसाबले परिषद बैठक बोलाएको छ त्यो बोलाइसकेपछि त्यो दिन 3-4 घन्टा छलफल भएपछि यसै दिन अझ योमा थप छलफल गर्नुपर्ने भनेर निर्णय गरेर 19 गते त्यही दिन तोकिया छ परिषदको यो खुला विश्वविद्यालयको हकमा अरू एजेन्डामा हामीले छलफल टुङ्ग्याइयो यसमा अझ छलफल गर्नुपर्ने भनेर 19 गते तोकियो 19 गतेको एक नम्बर एजेन्डा नै खुला विश्वविद्यालयबाट यो परिषदले गरेको आफ्नो काम के संस्थाको रूपमा गरेका निर्णयहरू भन्दैछु मैले 7 महिना 19 गतेमा पुनः परिषदको बैठक बसेर खुला विश्वविद्यालयका एउटा मात्रै प्रस्ताव छ यहाँ एउटा हाम्रो परीक्षा केन्द्रको अर्को होला खुला विश्वविद्यालयबाट कानुनमा स्नातक भएको र उत्तीर्ण गरेकाहरूलाई अधिवक्ताको परीक्षामा समावेश गर्ने नगर्ने सम्बन्धमा कसरी जाने त अब हामीले विज्ञापन त खोलिसकेका छौँ उहाँहरूको मार्ग छ भनेर परिषदले आफैले विद्यार्थी भाइ साथीहरूले कतिपय आएर यहाँ रिक्वेस्ट गरेका छ ओपन युनिभर्सिटीले यतिजना हाम्रो छ कसरी जाने भनेर कुनै पनि आधिकारिक जानकारी आजको दिनसम्म आएको छैन काउन्सिलमा काउन्सिलको अध्यक्षको नेतृत्वमा यो बस यो बैठक पनि बसेको हो र यसमा पनि लास्टमा अन्तिम निष्कर्ष के निकल्यो भनेपछि अब यसमा म पुरै यो निर्णय नै बढेर सुनाइदिन्छु हजुरहरूलाई किनभनेपछि एक नम्बर निर्णय भनेको
नेपाल खुला विश्वविद्यालयबाट कानूनमा स्थानक तह उत्तीर्ण गरी परिषदबाट सञ्चालन हुने अधिवक्ता तहको परीक्षामा सामेल हुनको लागि परीक्षा फारम भरि आउनेहरूका लागि परीक्षामा सामेल गराउने नगराउने भन्ने सम्बन्धमा परिषदको 79/4/19 गतेको निर्णय अनुसार नेपाल कानून विषय परिषद कानून शिक्षा नियमले 77 बमोजिम मापदण्ड खुला विश्वविद्यालयले पूरा नगरेकोले 30 अधिवक्ता तहको परीक्षामा सामेल नगराउने भन्ने निर्णय भएकोमा नेपाल खुला विश्वविद्यालयले कानून व्यवसायी परिषद शिक्षा नियमावली 2077 को नियम 17 समेत बदल गराउनको लागि श्री सर्वोच्च अदालत संवैधानिक इजलाससँग चाहिँ मुद्दा दर्ता गराई हाल नेपाल विचाराधीन रहेको र नेपाल खुला विश्वविद्यालयबाट अध्ययन गरेका केही विद्यार्थीहरूले पनि परिषदको निर्णय बदलको लागि सर्वोच्च अदालतमा मुद्दा दर्ता गरी हाल अदालतमा मुद्दा विचाराधीन रहेकोले परिषदको पूर्व निर्णय 79/4/19 को पूर्व निर्णय बमोजिम नेपाल खुला विश्वविद्यालयका कानूनमा स्थानान्तर भएका विद्यार्थीहरूलाई अधिवक्ताको आगामी परीक्षामा सहयोग गराउन नसकिने भनेको पुरानो निर्णय पनि त्यही छ अदालतमा विचाराधीन भएको हुनाले सकिन भनेर 19 गते निर्णय भएको छ यो विषय पनि हजुरहरूलाई मैले सकिन्छ कि भनेरै छलफल भएको हो त्यसपछि होइन मैले विचाराधीनको विषय जुन भन्नुभयो नि जोपाटा हजुरहरू किन जानुभयो त्यसपछि अब नेपाल र यहाँ कन्क्रिट के भने बार काउन्सिलले दिएन भन्ने मात्रै भयो अब यहाँ बाहिर अन्तर्राष्ट्रिय रूपमा के छ कस्तो छ कि छैन भन्ने कुरामा पनि अब यहाँ दुई थरी कुरा आइसकेपछि बार काउन्सिलले 24 गते एउटा मिटिङ आह्वान गरेर अन्तर्राष्ट्रिय लेभलमा के हो त किन हामीले विवाद गर्ने भनेर एउटा कमिटी गठन भएको छ डाक्टर विपिन अधिकारी उपाध्याय र डाक्टर बलराम प्रसाद राव र प्रकाश महर्जन भएको एउटा के छ त अन्तर्राष्ट्रिय के हो एउटा ल्याउनु न प्रतिवेदन भनेर 3 सदस्य कार्यदल पनि गरेको छ है यो खोकुलाको के रहेछ त बाहिर पनि अन्तर्राष्ट्रिय लेभलमा के रहेछ हामीले मात्र किन रोक्ने भन्ने हिसाबले काउन्सिलले त्यति पनि गरेको छ त्यसपछि अब अहिले आएको भन्ने कुरामा हजुरको कुरामा म आउँछु अब यो उसमा यो मनिषा गौतममा हाम्रो उहाँले अहिले 5 जनाले उहाँसहित फर्म भर्नुभएको थियो 31 अब हाम्रो यो निर्णय भइसकेपछि हामीले उहाँहरूको परिषदको निर्णय अनुसार 5 जनाको अस्वीकृत भयो र अब 8 जना अरू पनि छन् मैले अघि हजुरलाई भने सबै 13 जनाको अस्वीकृत भएको थियो विभिन्न कारणले उनीहरूको मापदण्ड जे नपुगेर कागजहरू नपुगेको आधारमा उहाँको निर्णय आइसकेपछि 19 गते एउटा संवैधानिक इजलास सर्वोच्चको एकल इजलासबाट एउटा आदेश आयो 22 र 23 गतेको परीक्षामा 21 गते अल्पकालीनमा छलफलको लागि बोलाउनु भयो र त्यो दिन यदि छलफल हुन सकेन भने चाहिँ 22 र 23 गतेको इक्जाममा निवेदिका सम्मलाई सम्म भनेर चाहिँ अरूको हकमा बोलेको छैन कि सहभागी गराउनु भन्ने निर्णय आएको छ हो त्यो 19 गतेको सब संवैधानिक इजलासको 21 र 22 गते छलफल हुँदाखेरि 19 गतेको निर्णयलाई अल्पकालीन आदेशलाई निरन्तरता दिनु परेन भनेर डिभिजनबाट त्यो आदेश भयो त्यो आदेश भइसकेपछि यहाँबाट फेरि त्यो रोकिएको परीक्षा स्थगित भएको थियो एउटा विभिन्न कारणले पहिलोपटक हामी अहिले यो अनलाइनबाट फर्म भरेका छौँ सबै प्रदेशमा गरिरहेछौँ नयाँ पद्धतिमा छ अहिले हजुरहरूलाई सबैलाई थाहा छ पहिला 400 पूर्णाङ्क हुन्थ्यो अहिले 100 पूर्णाङ्कको एमसी क्वेसनको पेपर यो पहिलोपटक लागू गर्दै यो काउन्सिलले र 100 पूर्णाङ्कको पनि मसौदा लेखन भनेर 3 क्वेसन 33 नम्बरको 90 नम्बर आउँछ 10 नम्बरको त्यो नेपाली अङ्ग्रेजी ट्रान्सलेसन गरेर यो नयाँ परीक्षा प्रणालीमा पहिलोपटक हो त्यो कारणले कि हाम्रो त्रुटि मिस्टेक भएको थियो त्यो अब प्राविधिक कुरामा त्यो भएर त्यो स्थगित भइसकेको परीक्षालाई 13 र 14 गते गर्ने भनेर परिषदबाट निर्णय भयो त्यसपछि परीक्षा समितिले 13 र 14 गतेको लागि परीक्षा खोल्ने भने स्थगित भएको परीक्षा मात्रै भन्ने भयो त्यसपछिको दोस्रो कुरा खुला विश्वविद्यालयले जुन पहिला संवैधानिक इजलासमा दिएको आदेश छ निवेदन छ त्यो विचाराधीन जुन मैले भने त्यसैमा पूरक निवेदन दिनुभएको रहेछ त्यो पूरक निवेदनको लागि 6 गते परिषदलाई पनि बोलायो छलफलको लागि र यही 6 गतेको दिन संवैधानिक इजलासबाट एउटा आदेश भएको छ म आदेशै पढेर पनि सुनाइदिन्छु हजुरलाई त्यो संवैधानिक हामीलाई 8 गते प्राप्त भएको छ यो आदेश पढ्नुभन्दा पनि यो आदेश हामीले 8 गते 3 बजेर कति समथिङ मिनटमा प्राप्त भएको छ र त्यही दिन परिषद बसेर आदेश प्राप्त भएको केही समयमा अगाडि पनि छलफल गरिसकेका थिए यो विषयमा कसरी आउँछ त अदालतको पत्र र आदेश आयो हेरौँ भनेर त्यो आइसकेपछि परिषदले 8 गते के निर्णय गर्यो भने चाहिँ संवैधानिक इजलासबाट भएको मैले नीतिगत कुरा भन्दैछु परिषदबाट भएको निर्णय कि आदेश अनुसार 13 र 14 गतेकोमा परीक्षालाई पनि कन्टिन्यू गर्ने नेपाल खुला विश्वविद्यालयको जुन संवैधानिक इजलासको आदेश छ त्यो आदेश अनुसारको लागि आवश्यक व्यवस्थापकीय निर्णय गरी यहाँ निर्णय नै भएको छ मैले त्यो 13 गतेको हाम्रो 8 गतेकोमा 13 र 14 गतेको सर्वोच्च अदालतको संवैधानिक इजलासबाट खुला विश्वविद्यालय ललितपुर महानुभव ललितपुर व्यवसायिक कानुन व्यवसाय परिषद समेत भएको उत्पेषण समितिको रिट निवेदनमा
Sempurna orang universiti kayak begitu ya tuh lebih form berapa orang orang cara tiap periksa mat ku 26 संवैधानिक इजलासले गरेको आदेश भन्दा ठूलो बार काउन्सिलको दादागिरी हो हामी प्रश्न गर्छौं हाम्रो माग के छ यहाँ माग के छ म पढेर सुनाइदिन्छु यसरी त्यो अदालतले अवहेलना गर्न जसले अनुशासन सिकाउँछ बार काउन्सिल उले नै चाहिँ अदालतको अवहेलना गर्ने शब्दमा कानूनको व्याख्या हेर्नुस् माथि उल्लेखित विरोधमा अदालत यति नम्बर भनेछ म ठ्याक्कै सुनाउँछु 2009 को आदेश लगाएते समेत यस सम्बन्धित संवैधानिक आदेश बारेमा सम्पूर्ण विषयमा न्याय निरूपण हुने हुँदा नेपाल कानून व्यवसाय परिषदले अधिवक्ता तहको परीक्षा पूर्व सूचनाको आधारमा रोकेको बिचमा रोक्यो नि परीक्षा पुनः सञ्चालनका लागि मिति 2080 8 महिना 26 मा सूचना प्रकाशित गरे 2080 9 महिना 13 र 14 गतेका दिन परीक्षा सञ्चालन सम्बन्धी सूचना प्रकाशित भए बमोजिम यस विद्यालयबाट स्नातक तह 3 वर्ष कानून शिक्षा अध्ययन गरेका व्यक्तिहरूलाई कानून व्यवसाय परिषदद्वारा लिइने अधिवक्ता तहको परीक्षामा सामेल गर्नु गराउनु भने हामी त यो नियमावली अनुसार अन्तरिम अग्राधिकार दिए पेश गरे अन्तरिम आदेश जारी गरि पाउँ के भनिए संख्या के हेर्नुस् 13 र 14 गते हुने परीक्षा सञ्चालनमा हुनेछ हामीले सारेर भए पनि जवाफ पाउनु भने हो होइन अनि आदेशमा के भन्छ निवेदकको माग बमोजिम भनेपछि यो हाम्रो माग होइन हामीले एक वर्षपछि हाम्रो सम्मिलित हुन पाउँ भने हो र अदालतको अवहेलना गर्न पाउँछ बार काउन्सिल मानव अधिकार आयोग पनि हुन्छ हो हामी दाब दिन पाउँछौँ यत्रो दुई वर्ष हामी अलमल पर्यो एक महिना पछाडि दिँदा केही फरक पर्दैन हामी अहिले जाँदैन फेल होला यो टचरको बिचमा हामीले पास गर्न पनि सक्दैनौँ हामीले त्योमा हामी खुसी छौँ तर हामी कानुनको विद्यार्थी यो कानुन व्यवसाय गरेर पैसा कमाउनु पर्छ भनेर आएको होइन यो देशमा सिन्डिकेट छ अब हेर्दा कानुनको मर्यादा मिच्ने मान्छेहरू रहेछन् मिच्ने संस्था यस्तो गरिमामय संस्थामा त्यस्ता खालका व्यक्ति रहेछन् तिनको विरुद्धमा हो कार्यक्रम हामी त पछि जाँदिन पाउँदा खुसी छौँ नि तर होइन कानुनको संवैधानिक इजलासले गरेको प्रधानमन्त्री फलानालाई बोला 24 घण्टाभित्र बनाएर 24 घण्टामा अर्को प्रधानमन्त्री बन्न सक्ने देशमा बार काउन्सिल को यस्तो निर्णय गर्नु पाइन्छ माग बमोजिम त माग 13-14 गतेर छ नि त लेखेकै छ यहाँ हेर्नुहोस् त के भन्यो यहाँ
Ini university
पूरक निवेदन दिन तयार थिएन हामीले युनिभर्सिटीमा गएर धरना दिसकेपछि तालाबन्दी गरिसकेपछि उनीहरु पूरक निवेदन गर्न गएको तपाईहरु किन जानुभयो त्यो उपर जाने नजाने निर्णय गर्ने अधिकारी म हैन त्यो बार काउन्सिलले परिषदले गर्यो जाने भनेर सब प्रवक्ता त हुनुहुन्न नि न पहिलो कुरा सुन्नु न पहिला बीचमा नबोल्नु न तपाई अनि के हो भनेपछि त्यो कानुनी अधिकार जसरी हजुरको कानुनी अधिकार छ त्यो प्राकृतिक व्यक्ति एउटा संस्था हुन्छ बार काउन्सिल भने उले आफूले अब एउटा कानुनमा भएको व्यवस्था अनुसार दोफामा गयो किन गयो भन्ने कुरा बार काउन्सिलले निर्णय गरेर गयो हैन गइसकेपछि अब त्यो जान पाउने भएर त गयो अब नगएको भए हजुरले उताबाट आदेश अन्तिम भइसक्या थियो भन्ने कुरा हजुरहरुको ठीक छ तर यो पनि एउटा संस्था उसले आफ्नो अधिकार कानुनी अधिकारमा जान बार काउन्सिल भनेको को हो सर त्यो युक्तिसँग बोल्नु न तपाई तपाई बोल्दाखेरि म भने छैन नि त भनेपछि अब त्यो त संस्थाले निर्णय गरेर गयो त अब दोपामा ठीक छ त्यो कुरा त अदालतमा विचार गर्दै चाहिँ भोलि आउला ठीक छ संस्थाले कब्जा गरेर राखिसकेपछि तपाई लोकसेवाले इंग्लिश र नेपाली लिन्छ अनि बाहिर कलेजहरुले चाहिँ प्राइभेट कलेजहरुले चाहिँ इंग्लिश पढाउँछ तपाई इंग्लिश नेपाली पनि छैन पहिलो कुरा हाम्रो अधिकार लिँदाखेरि उहाँ विद्यार्थीहरू पढ्न पाउनु भएको छैन त्राई त्राई हुनुहुन्छ कि हामीले आफ्नो अधिकारको कुराको गर्दा अर्काको अधिकारलाई पनि विचार गर्नुपर्छ कि मानव अधिकार आयोग यही हुनुहुन्छ कि विचार गर्नु ट्राई ट्राई हुन्छ तपाईँहरूलाई सार्दा के गर्यो अस्ति 22-23 को इक्जाम अघिल्लो दिन सार्नुभयो हामी तपाईँलाई भन्छौँ हामीलाई एक घन्टाको टाइम दिनु एक घन्टामा तपाईँ तपाईँलाई आइटीमा समस्या छ भने म आइटी हो म आएर तपाईँलाई गरिदिन्छु ल उहाँहरू बिचमा उहाँको कुरा सुन्दैन नि तपाईँले सर मैले कुरा त सबैको भन्छु मैले किनभने उहाँ म्यामले भन्नुभयो नि त मेरो ठाउँमा तपाईँ भयो भने हामी त यहाँ परिषदले गरेको निर्णय कार्यान्वयन गर्दैनौँ हामीले हामीले निर्णय गराएको त होइन नि त परिषदले गरेको निर्णय हामी त कार्यान्वयन गर्ने हो उसले खोल भनेको भए परीक्षा फर्म ल्याएर यो सार भने भयो त हामीले मैले रोक्न सक्छु र परिषदबाट जे निर्णय भयो मैले जानकारी गराएँ होइन 13 गतेको र 14 को कन्टिन्यू गर्ने अनि अर्को इक्जाम लिने भनेर निर्णय भयो त्यही अनुसार सूचना प्रकाशन भयो अब त्यो परिषदले गरेको निर्णय भन्दा बाहिर अग्निशममा म जान सक्छु गोपाल कृष्ण घिमिरेलाई फोन गर्दाखेरि हामीलाई मतलब छैन परिषद जानु हामीले उसले जवाबदेही जवाबदेही छैन राष्ट्रको जवाबदेही यो निर्णय गर्ने अधिकारीको भोलि त्यहाँ विद्यार्थीको भएको छ मैले त्यो भने होइन तपाईँहरूको त्यो विद्यार्थीलाई हामी बाहेक जाँदाखेरि उनीहरूले प्रश्न पत्र च्याट्यो भने को जवाबदेही त्यहाँभित्र मूलदङ्गा कुनै एउटा कुनै आक्रामक घटना भयो भने त्यो तपाईँले जवाबदेही लिनुपर्छ के तपाईँले इक्जाम सार्नु हामीलाई पनि गर्नु हामीले त अपराधी होइनौँ नि सर राज्यमा हामी अपराधी होइनौँ हामी पढेर पास हुन्यौँ हामीले त यहाँ जे निर्णय भयो आधिकारिक निर्णय गर्ने निकायबाट भइसकेको कुरा मैले जानकारी गराएँ होइन त्यो बाहेकको मैले अब रोक्न सक्ने मैले खोल्न सक्ने कर्मचारीले सक्छ र यहाँ कर्मचारीको एज होइन मेरो ठाउँमा त्यहाँ भएको भए मलाई गाह्रो हुन्छ तर सम्बन्धित निकायमा तपाईँले भन्न सक्नुहुन्छ यो अब हामी मान्दैनौँ भने तपाईँ भन्नु नि त व्यक्तिगत माफियाहरूको पछाडि लाग्नुहुन्छ एउटा कुरा विनम्रतापूर्वक के भन्छु भने हजुरले जहाँसम्म भन्नुहुन्छ त्यो अरू कुराहरू आधिकारिक प्रमाण बिना नबोल्दिनँ मैले नलैदिनँ होइन मेरो कुरा सुन्नुहोस् कि तपाईँ पहिला नबोल्नु न बिचमा मेरो कुरा सुन्नु न आधिकारिक प्रमाण छ भने हजुरहरूले बोल्न पाउनुहुन्छ गल्ती गर्नेले त्यो सधैँ पाउँछ म क्लियर छु म पनि हामी लयर्स हो म हामी पनि कानुन व्यवसाय नै हो अब अहिले म सचिवको रूपमा भयो भने म सरकारी विकिल हो सरकारी विकिलको रुक्नु न मेरो कुरा म भन्दैछु तपाईँ हामी अब परिषदको कानुनमा चाहिँ अब सरकारी विकिल समूहकोलाई यहाँ सचिवको रूपमा अब नियुक्ति गर्ने खटाउने प्रक्रिया अनुसार म पनि यहाँ आएको छु म पनि सरकारी विकिल हो मैले पनि लाइसेन्स पाएको छैन रिन्यू गर्न पनि पाएको छैन मैले 37 सालमा लिएको रिन्यू पनि हुँदैन केही हुँदैन पोहोर सालको 30 औँ अधिवक्ता परीक्षामा सहन्याधिवक्ता 2 जना हुनुहुन्छ महानेता कार्यालयको अनि सबै साथी गरेर 10 जना 12 जना सरकारी विकिलको निवेदन परेको छ पैसा बुझाएको छ 30 औँमा हाम्रो पनि प्रमाणपत्र पाउनु पर्यो भनेर
तपाईहरु कर्मचारी हो तपाईले दिदैन भनेर परिषदले निर्णय गरेछ त्यही नियमावलीले उहाँहरुले पनि पाउनु भएको जस्तै हैन कोसालको मात्र 30 औंको मात्र कुरा गर्छु कि मैले त्यही भएर मैले भन्न खोजेको हामी जुन भूमिकामा म सचिवको रूपमा आए मैले भनेको त यहाँको समिति र यहाँको परिषदबाट गरेको कार्यान्वयन कुराहरु गर्ने कुरा हाम्रो जिम्मा हो नीतिगत निर्णयमा हाम्रो हाम्रो भूमिका हुँदैन नि त हामी त त्यहाँ सपोर्टिङ मात्रै स्टाफ हो छोरी भगवान म त्यो त्यसपछि मलाई 30 औंको दिनमा 2 वर्षमा हल्लेर बसिरहेको छ अनि हामीले आफ्नो जिम्मेवारी जति अधिकार छ त्यति मात्रै गर्न सक्ने हो नि त कर्मचारीले त्यो भन्दा बढी गर्न सक्छ 17 14 अन्तिम निष्कर्ष समय पुगेको छ परिषदले निर्णय गरेर 17 र 14 गतेको परीक्षालाई कन्टिन्यु गर्ने भनेर निर्णय भएको छ हजुरहरुको अरु र ओपनको सर्वोच्च अदालतको आदेश अनुसार थप अरु त्यसमा छुटेका पनि भनेर हिजो नै नोटिस निकालेर परिषदबाट सूचना आउन सक्छ सर यो कुन कानूनमा छ कि विधा पनि सूचना निकाल्न पाइन्छ कोठु लाग्दा त फाइदैन बयान पुरा गर्नु पर्छ म निकाल्ने भन्ने का कुन कानूनमा छ हामी त यो निकाल्ने कानूनमा छ हामीलाई यो दिन मिल्दैन कुन कानूनमा छ तपाईले बताउनु न त त्यसो भए तपाई बताउन सक्नुहुन्न जे भए त तपाईहरुले 15 पटक तपाई संशोधन गरि कुरा सुनेका धारणा नबोल्दिन म विनम्र अझ पनि भन्छु के किन भन्छु तपाईले किन निकाल्नु भयो त्यो बिना हामी सँगैको दिन त परीक्षाको काम हामी सधैं बसेका छौं के अरु दिन पनि बसेका छौं आजले निकाल्नु छ त्यसपछि आज रोक्दिनु त एक घण्टाको लागि हाम्रो लागि तपाईहरुलाई हामी दोस्रो हामीले फर्म खुलाउँदाखेरि 21 दिनको म्याद राखेर खुलाउनु पर्छ 7 दिनको डबल दस्तुर हुन्छ अब टाइम छैन हामीसँग त्यही भएर हामीले माघमा परीक्षा राख्ने निर्णय गर्यौँ भन्नु उहाँले होइन तपाईहरुको भने चाहिँ के भने यही परीक्षामा हामी सहभागी हुन पाउनु पर्यो भन्ने हो तपाईहरुको हैन अब उहाँले भनिरहनु भएको छ म चाहिँ कर्मचारी हो निर्णय गर्ने अधिकार मेरो छैन भनिरहेछ भनिरहनु भएको छ उहाँले हैन भनेपछि तपाईहरुले अझै यो यहाँको जो नीतिगत निर्णय गर्छ नि त्यसलाई चाहिँ दबाब दिदा कसरी टाइम दिनु भएन आज एजीले हैन हामीले भोलि टाइम दिनुभयो धेरै समय घटकिन्छ भन्ने हो हामी अर्को कुरा के हो भने मेमहरुको माग चाहिँ यो पछिल्लो परीक्षामा तपाईहरु सहभागी हुनु हुन्न हैन नहुने नबस्ने नबस्ने त्यो परीक्षा हो त्यो गर्दैनौ हामी यही परीक्षामा हजुरको क्वेशन पनि किन सारेर भए पनि सबैले एकै हो एकै त्यही हो सर हाम्रो 21 दिनको म्याथ थप गर्ने भन्नुभयो नि जुन कुरा ठीक छ हामी फर्म भरेकालाई त दिनु न त बाकी सर फर्म त भरिसकेछ अहिले उहाँलाई नदिनु उहाँहरुले फर्म भरेकालाई दिउँ मेरा साथीहरुले मैले भरेपछि उहाँहरु खुसी बन्नुहुन्छ के हुन्छ हामी एक वर्ष लस गरौँला तर भरेकालाई देऊ न त भयो हामी त्यस पनि खुसी छौँ अरू साथीहरू तयार छन् कि बाहेस गर्नु हुँदैन कि एउटै एउटै देशको एउटै हैसियत एउटा हाम्रो हैसियत एउटै हो हामीलाई किन बाहेस गरेको एक घन्टा फर्म खुलाइदिनु निर्णय गरेर राखेपछि नै हामीले कार्यान्वयन गर्ने हो त्यो त्यही विषयमा त बोर्ड बसेर 8 गते एउटा पर्ची परीक्षा प्रकाशन गर्नलाई परीक्षा समिति निर्देश दियो 13 14 को कन्टिन्यु गर्ने भन्यो प्रब्लमै आउँदैन थिएन परीक्षाले आफैले बाध्य भएर गर्थ्यो भनेको मैले त्यसपछि त्यसपछि आएको भयो भने परीक्षाले बाध्य भएर गर्नुपर्थ्यो नि जसरी 19 गतेको आदेशमा वान मेमको हकमा 22-23 गर्नु भनेर गते नै टिकेर दियो नि त बाहिर आउँछ साथी त्यस्तो आएको भए त परिषदले के गर्थ्यो मलाई थाहा छैन तर परिषदले 13 गते र 14 गतेकोमा उहाँहरूलाई अहिले हामी सबै हो 5 जना मात्रै होइन यो उसमा त सबैको दरखास्त लिनु भन्ने आशय होइन सर तपाईँहरूले कुनै दिन हामीहरू विद्यार्थीहरूलाई बोलाउनु भयो सल्पद राख्नुभयो यत्रो मिटिङ राख्नु सक्नुहुन्छ जुममा हामी मिटिङमा आउँथ्यौँ कि सर तपाईँले बोलाउनु भयो छैन नि त हाम्रो पनि त अधिकार छैन होइन यसरी योभन्दा पहिला त 22-23 गतेको एक्जाम थियो होइन 22-23 गते 19 गते एकल इजलासबाट अल्पकालीन आदेश आएपछि तपाईँले 20 गते एक्जाम स्थगित गर्नुभयो 22-23 गते हुने एक्जाम 20 गते स्थगित गर्नुभयो यो संवैधानिक इजलासबाट 13-14 गते हुने एक्जामको लागि 6 गते आएको आदेश एक हप्ता पहिला त्यसमा तपाईँहरू विचार केही गर्नु भएन परिषदले भएको निर्णय त मैले भने परिषदले यसरी भेदभाव गरेको किन हो सर त्यति बेलाको परिषदबाट भएको निर्णय मैले जानकारी सर्वोच्च अदालतले लोकसेवा आयोगले गरेको 22 सेवा नियमको आर्थिक वर्ष 75-76 का लागि आह्वान गरेको विज्ञापन नम्बर
अब विज्ञापन त्यस्ता सोच्छ को जाँच जसरी 13 र 14 गते को जाँच भइसकेपछि सो जाँच सम्मानित अदालतले अवैध घोषणा गरिदिएको थियो ल भन्नु भोलि यही अवैध भयो भने तपाईले के गर्नुहुन्छ यो विद्यार्थीहरू एग्जाम दिएकालाई के गर्नुहुन्छ निर्णय गर्ने सर्वोच्च अदालतले पुरा उनीको प्लेन रोकेर निर्णय गर्ने यहाँको बोर्ड परिषद हो परिषदले गरेको निर्णय मैले कानुनमा संयमित यस्तो व्यक्ति हुँदो रहेछ जो कानुनको अनुशासन सिकाउनु पर्छ बार काउन्सिलका यहाँ अनुशासन समिति छ यो अनुशासन समितिले के सिकाउँछ कानुन व्यवसायहरु कस्तो हुनु पर्छ आचार संहिता सिकाउँछ भएन भने त्यसलाई कारबाही गर्छ लाइसेन्स सम्म खारेज गर्न सक्ने अधिकार राख्छ तर इनहरु यही बार काउन्सिलको अनुशासन सिकाउनेहरु संवैधानिक इजलास पाँच जना प्रधान न्यायाधीश सहित भएको बेन्चको आदेश मान्दैनन् उनीहरु किनभने उनीहरुलाई आम छ हामी नै हो बार काउन्सिल भनेर यो गरिमामय संस्था हो यी व्यक्तिले यसलाई यस्तो धुलमुल ल्याए यति समको चाहिँ नष्ट पारे कि उनीहरु सबै जना सिन्डिकेट सिन्डिकेट भनेको बुझ्छौ हामी आफ्नो कब्जामा राख्ने हामीले पढ्थ्यौ कानूनमा के हुन्छ भने कानून बनाएर गरिबलाई शासित गर्ने हो के यो अहिलेको गणतन्त्र भन्छौ हामी यहाँ सिन्डिकेट छ यहाँ जो पाए त्यसले यहाँ प्रवेश गर्न पाइदैन किनभने हामी खुल्ला विश्वविद्यालय भनेको 2073 सालमा विधायिकाले बनाएको कानून हो त्यसले खुल्ला विश्वविद्यालय परिकल्पना गरे नेपालमा हाम्रो नेपालको भौगोलिक बनावट स्थितिले गर्दाखेरि नेपाल खुल्ला विश्वविद्यालय चाहिन्छ भनेर विधायिकाले उब्जाएको कानून अन्तर्गत खोलेको विश्वविद्यालय यसको कुलपति शिक्षा मन्त्री हुन्छ हाम्रो अभिभावक कुलपति हो शिक्षा मन्त्री जसले चाहिँ समग्र देशको शिक्षा हेर्छ भने त्यस्तो खालको कुलपति उपकुलपति को हुन्छ राजनीतिक नियुक्ति गरेर उनीहरूले मन्त्री परिषदबाट पठाउँछ रजिस्ट्रार को हुन्छ मन्त्रालयबाट पठाउँछ त्यहाँ कर्म त्यहाँको कसले त्यहाँको आर्थिक गर्छ भने नेपाल सरकारले अनुदान दिन्छ जग्गा अनुदान नेपाल सरकारले दिन्छ त्यस्तो खालको विश्वविद्यालयमा पढेको विद्यार्थीलाई यहाँका सिन्डिकेटधारीहरूले रोक्या छन् अब तपाईँहरूलाई लाग्ला सिन्डिकेट कसरी हामी कानुनको विद्यार्थी इभिडेन्स बिना बोल्नु हुँदैन बोल्दैनौँ स्वार्थ बाँधिनुपर्छ प्राकृतिक न्यायको सिद्धान्तमा के भन्छ भने आफ्नो भाइ भतिजा मामा काकाको न्यायाधीशले मुद्दा हेर्नु हुँदैन हेर्न नमिल्नेमा आउँछ तपाईँहरूलाई थाहा हुन्छ होला त्यो तर यो गरिमामय संस्था हो यी व्यक्तिले यसलाई यस्तो धुलमुल ल्याए यतिसम्मको चाहिँ नष्ट पारे कि उनीहरू सबैजना सिन्डिकेट सिन्डिकेट भनेको बुझ्छौँ हामी आफ्नो कब्जामा राख्ने अनि हाम्रो विद्यार्थी टप भए हाम्रो विद्यार्थी यतिजना पास भए मार्केटिङ गर्छन् र आफ्नो कानुनी शिक्षाको व्यापार चलाउँछ ती व्यक्तिहरू यहाँ समितिमा छन् अब अहिले के भयो तपाईँलाई थाहा छ नेपाल खुल्ला विश्वविद्यालय पोहोरदेखि दिएन अदालतमा मुद्दा पऱ्यो हामीले सर उच्च अदालतबाट मुद्दा जित्यौँ त्यो कानुन त्यस तिमीहरूसँग अधिकार छैन भन्यो हामीले पायौँ खुसी मनायौँ तर त्यसको विरुद्ध फेरि त्यही सिन्डिकेटधारीहरूले कानुन व्यवसाय परिषदलाई कब्जा गरेर राखेका छन् परिषदको नाम गरेर ती सिन्डिकेटधारीहरू सर्वोच्च अदालतमा दोहोऱ्याइ पाउँमा मुद्दा लम्ब्याउन गए मुद्दा लम्ब्यो फेरि अर्को जाँच खुल्यो हामी चार पाँचवटा मुद्दा हामी आफै ड्राफ्ट गर्छौँ हामी आफै लेख्छौँ हामी त्यो सामर्थ्य राख्छौँ अरू विद्यार्थीहरू पाँच वर्ष लाग्छ त्यति गर्नलाई अरू पढेकाहरूसँग हामी कम्पिटिसन गरौँ हामीले के भनेका छौँ भने नेपाल कानुन व्यवसायमा परिषदको इक्जाममा 50 नम्बर आयो भने पास हुन्छ भने हामीलाई 60 नम्बर आयो भने पास गराउनुहोस् भनेका छौँ हामीले त्यतिसम्म हामीले त्यसरी यहाँ कुरा गरेका छौँ भने उनीहरूले दिएनन् उनीहरू सर्वोच्च अदालतमा गए सर्वोच्च अदालतको संवैधानिक बेन्चले के भने तिमीहरूको कुरा मनासिब छैन यिनीहरूलाई वञ्चित नगर्नु निवेदकको माग बमोजिम हाम्रो माग के थियो युनिभर्सिटीको भने 13 र 14 गते हुने परीक्षामा समावेश गरिपाउँ त्यसका लागि अन्तरिम आदेश जारी गरिपाउँ भनेर हाम्रो माग थियो अदालतले के भनिदियो निवेदकको माग बमोजिम यही भनेको छ है निवेदकको माग बमोजिम परीक्षामा सम्मिलित गराउनु भनेर भनेको छ उहाँहरू दादागिरी के गर्नुभयो उहाँले 2 महिनापछि इक्जाम सारिदिनु भयो त्यो चाहिँ गर्ने अर्को फेरि अब परीक्षा यस्तो हुन्छ एउटै क्वेसन आउँछ फरक गरिसकेपछि आउँदैन यो हामीलाई थाहा छ अनि 31 परीक्षा हो कि त्यो 32 परीक्षा हो त्यो पनि थाहा छैन अनि फरक फरक क्वेसन निकालेर गरेको को टप्पर त्यो पनि हुँदैन हामीले के भनेको छौँ भने हामीलाई 1 घन्टा एप्समा खोलिदिनुहोस् हामी 1 घन्टामा भरिसक्छौँ हाम्रो 9 जना साथीहरू त भरिसक्नु भरिसकेका छ उनीहरूको रिजेक्टमा आयो
कति दिनलाई मात्र दिनु न त फर्म भनेको तपाईले अठ्यारै हुँदैन व्यवस्थापन गर्नु त्यो पनि मान्नु हुन्न अनि त्यसपछि हामीलाई 1 घण्टा खोलाइदिनुस् न त फर्म हामी यही फिजिकल्ली आएर हुन्छ कि अनलाइन हुन्छ हामी 1 घण्टा खोल्दिनुस् हामी गर्छौ त्यो पनि हुँदैन किनभने उहाँहरूले पूर्वाग्रही ढंगबाट त्यो एग्जाम चाहिँ नेपाल खुला विश्वविद्यालयका लागि मात्रै भन्नु भयो त्यो पूर्वाग्रही हुन्छ त्यो एग्जाम त्यो परीक्षा त्यस्तो परीक्षा हुँदैन विश्वमा कहीँ हुँदैन हामीसँग नजिर छ त्यस्तो गरेको परीक्षा क्यान्सल हुन्छ त्यस्तो परीक्षा क्यान्सल भएको हाम्रो साथीले अघि नजिर पढे अहिले फेरि तपाईँलाई दिउँला त्यो नजिर निर्णय नगर दिउँला विदेशमा यस्तो प्र्याक्टिस छ नेपालमा पनि भएको छ त्यो यस्तो एक्जाम हुँदैन यो बार काउन्सिल हाम्रो पनि संस्था हो यसको आर्थिक व्यवस्थापन सबै फेरि क्यान्सल भयो भने सबैलाई घाटा पर्छ त्यसो नगरौँ हाम्रो 1 घन्टा खोलिदिनुहोस् हामी फेल हौँला हामी त अहिले तयारी छैनौँ त्यति धेरै हामीलाई त त्यो एक्जाम गरेको ठिक हो हामी पढ्न तयारी गरेर भ्याउँछौँ भन्ने हो तर त्यस्तो हुँदैन हामी कानुनको विद्यार्थी नियमसँग चल्नुपर्छ भनेर यही परीक्षामा समावेश हुन पाउँछ भन्दाखेरि उहाँहरू दिइराख्नु भएको छैन यसको कारण के छ भने निश्चित यहाँ केही समितिहरूमा म तपाईँलाई बताउँछु निश्चित केही समितिमा यहाँ चाहिँ निजी कलेजका पदाधिकारीहरू हुनुहुन्छ ती पदाधिकारीहरू को को हुनुहुन्छ भनेर आज हामी भन्दैछौँ यो अहिलेसम्म भनेको छैन कानुनको विद्यार्थीले नभनौँ भनेर बसेको यो चाहिँ के रहेछ भने हामीले जाँच दिन पाउँछौँ पायौँ भनेर खुसी होइन यो देशको अस्तव्यस्त त अब के भन्छ भने हामीले पढ्दाखेरि कानुन व्यवसायी भनेको कानुन पढ्नेहरू चाहिँ सोसल इन्जिनियरिङ हो भनेर पढ्छौँ सोसल इन्जिनियर हो त्यो सोसलमा भएका व्यक्ति रोक्नुपर्छ त्यो लाइसेन्स त दोस्रो कुरा हो त्यो गरिखाने कुरा हो तर हामी सोसल इन्जिनियर भइसक्यौँ हामी एडभोकेट होइन लाइसेन्स दिन दिएन तर हामी लयर चाहिँ हो कानुनको विद्यार्थी भने टियुको उहाँहरूले चाहिँ 200 फुल मार्क्सको हाम्रै ब्याचकोलाई उहाँहरूले सम्मिलित गराउनु भयो हाम्रो युनिभर्सिटीको 250 पूर्णाङ्क छ उहाँहरूले मानदण्ड पुगेन भनेर रोक्नु भयो यसको कारण के भने जो प्राइभेट कलेज चलाउनुहुन्छ उहाँले ओपन युनिभर्सिटी खोल्यो भने उहाँहरूको मार्केटिङ बिग्रिन्छ भनेर रोक्नु भयो यसको कारण के छ भने नेपाल बार काउन्सिलमा यहाँ यसो हेर्छौँ हामी प्रेमबहादुर खड्का सदस्य हुनुहुन्छ पुरस्कार समिति उहाँ चाहिँ केएसएलको बोर्ड मेम्बर हुनुहुन्छ वेबसाइटमा गएर हेर्नु होला यहाँ साथीहरूले यो मैले देखाएँ यहाँहरूले खोज्न सक्नुहुन्छ यो बार काउन्सिल परिषद नेपाल बार काउन्सिलको वेबसाइटमा पुरस्कार समितिमा प्रेमबहादुर खड्का यो काठमाडौँ स्कुल अफ ल सामुदायिक भनिन्छ तर यहाँभित्रको व्यक्ति तपाईँहरूले खोज्नुहोस् पत्रकार साथीहरूले यहाँ प्रेम यही व्यक्ति यहाँ सदस्य हुनुहुन्छ बोर्ड मेम्बर प्राकृतिक न्यायको सिद्धान्त कहाँ हुन्छ यही व्यक्ति कमिटीमा हुन्छ अर्को भन्छु तपाईँहरूलाई नेसनल कलेज सानेपामा रहेछ त्यसको पवन कुमार ओझा सेयर होल्डर हुनुहुन्छ पवन कुमार ओझा पूर्व न्यायाधीश हुनुहुन्छ जस्तो लाग्छ मलाई उहाँ एजी पनि हुनुहुन्छ पूर्व उहाँ हुनुहुन्छ उहाँ सेयर होल्डर हो उहाँ यहाँ कहाँ हुनुहुन्छ भने कानुन शिक्षा समितिमा जसले हाम्रो मिल्दैन मापदण्ड पुग्दैन भनेर निर्णय गरिदिनु भयो पवन कुमार ओझा 2079/4/19 गते जस्तो लाग्छ मलाई कानुन शिक्षा समितिको संयोजक उही व्यक्ति हुनुहुन्छ जो प्राइभेट कलेज सञ्चालन गर्नुहुन्छ सेयर होल्डर हुनुहुन्छ यो यहाँ खोज्न सक्नुहुन्छ र अर्को कुरा अन्तर्राष्ट्रिय सम्बन्ध समिति भनेर भनेको छ बार काउन्सिलको यसको सदस्यहरू को को हुनुहुन्छ अब अरू त मैले धेरै भनिनँ धेरै नाम छ यहाँ वरिष्ठ अधिवक्ता प्राटा श्री युवराज सङ्रौला उहाँ केएसएलको समथिङ के हुनुहुन्छ उहाँकै हो भनेर भन्छौँ धेरै जसो हल्ला त्यो छ उहाँ नै त्यसको नेतृत्व गरिरहनु भएको छ उहाँ अन्तर्राष्ट्र समितिमा हुनुहुन्छ चेयरम्यान अध्यक्ष हुनुहुन्छ केएसएल काठमाडौँ अर्को कुरा उहाँले परीक्षा समितिको नाम चाहिँ खुलाउनु भएको छैन गोपनीयताको कुरा पनि होला परीक्षा समिति यहाँ छ यसमा नाम राख्नु भएको छैन हामी भनिदिन्छौँ तपाईँलाई यसको संयोजक को हुनुहुन्छ भने अम्बर पन्त हुनुहुन्छ र सदस्य किताब पाठक सङ्ग्रौला युवराज सङ्ग्रौलाको श्रीमती हुनुहुन्छ केएसएलको नै हुनुहुन्छ उहाँको भने परीक्षा समितिको अधिकार के हुन्छ भने परीक्षा सञ्चालन गर्ने क्वेसन निकाल्ने कसरी म्यानेज गर्ने भन्ने कुरा हो क्वेसन कस्तो बन्यो मापदण्ड अनुसार क्वेसन बनेको छ कि छैन हेर्ने अधिकार राख्छ यो हाम्रो मुद्दा छिनिसकेपछि हामीले स्रोत अथेन्टिक स्रोत मार्फत बुझेछौँ अम्बर पन्थले नैतिकताको आधारमा राजीनामा दिइसक्नु भएको छ उहाँहरूले गोप्य राख्नु भएको छ किनभने संयोजक बिनाको परीक्षा कस्तो होला भनेर त्यो कुरा हल्ला हुन्छ नि यहाँहरूले भनिदिएको यो एकदम एक्सक्लुसिभ हो यो उहाँहरूले राजीनामा दिए पनि उहाँहरूले बखान गर्नु भएको छैन अहिले यो इक्जाम पछि उहाँहरूले स्वीकृत गरेर त्यसलाई गर्नुहुन्छ भनेपछि त्यस्तो व्यक्ति हुनुहुन्छ अमर पन्त उहाँ एकदम सम्मानीय व्यक्ति अब उहाँले छोडेपछि के भयो त्यसपछि त्यो अर्को कलेज चलाउने अब त्यहाँ निजी भनौँ सामुदायिक भनौँ कलेज चलाउनेले अहिले त्यहाँ लिइरहनु भएको छ त्यसको चाबी त्यो पोइसनको चाबी उहाँसँग छ अब गरौँ उहाँहरूको टप हुन्छ कि हुँदैन क्वेसन लिक भइसकेको छ भन्ने कुरा पनि छ हाम्रो साथीहरूले एक केही क्वेसन लिक भएका क्वेसन पनि देखाएको छ यहाँ क्वेसन लिक भइसकेको छ यो हल्ला खल्ला भइसकेको छ आफ्नो विद्यार्थीलाई कसरी चाहिँ टप गराउने भन्ने उहाँहरू लागिरहनु भएको छ मार्केटिङका लागि भोलि हो यहाँबाट त बार काउन्सिल तुरन्त नाम निकाल्छ भनेर त्यहाँ धेरै विद्यार्थी जान्छन् भनेर त्यो भइसकेको छ यसको प्रुफ पनि छ है म तपाईँलाई देखाउँछु कानुन शिक्षा समिति भनेर अब यहाँहरू चाहिँ त्यो अहिले म तपाईँलाई
अनि यहाँ काठमाडौँ स्कुल अफ ल को अरु त मैले भनिन कुमारी नाम त्यहाँको एक्जिक्युटिभ मेम्बर हुन्छ अहिले प्रिन्सिपल हुनुहुन्छ जस्तो लाग्छ कि काठमाडौँ स्कुल अफ ल केएसएल को उहाँ कानून शिक्षा समितिमा सदस्य हुनुहुन्छ इनहरु नै हो हामीले रोक्ने यही समिति हो हामीले रोक्ने काठमाडौँ स्कुल अफ ल मा यहाँको सचिव जोस यहाँ अनुगमन गर्न जान्छ नि कलेजहरुमा अनुगमन गर्न अधिकार राख्छ नि उहाँ नै हुनुहुन्छ है उहाँ यो अटपोरा हो मोना सिंह भन्ने हुनुहुन्थ्यो अहिले भानदेव जोशी हुनुहुन्छ सचिव उहाँको नाम पनि बोर्ड मेम्बर हो उहाँ त्यहाँको बोर्ड मेम्बर हुनुहुन्छ जो अनुगमन गर्न जाने त्यही बोर्ड मेम्बर हुन्छ प्राकृतिक न्यायको सिद्धान्त चाहिँ स्वार्थ जस्तो हुन्छ त्यस्तो भाषा हो ए हो सिन्डिकेट भनेको यो के यो अनि हेर्नुहोस् यो केएसएलको तपाईँले खोज्नु होला यो धेरै कुरा छन् मैले अहिले यति स्क्रिनसट गरेर अहिले प्रिन्ट हतारे गरेर ल्याएँ यो टियुको सर्टिफिकेट यो ट्रान्सक्रिप्ट हो यो हाम्रो ओपन युनिभर्सिटीको ट्रान्सक्रिप्ट हो यो तुलना गरेर हेर्नु होला तपाईँहरू माग्न सक्नुहुन्छ यो तुलना गरेर हेर्नुहोस् हामी कुनै पनि तरिकाबाट हामी कमजोर छैनौँ हाम्रो मापदण्ड पुगेको छ यही सिन्डिकेटहरूले आफ्नो मार्केटिङ घट्ला सरकारको युनिभर्सिटी यो त राज्य विफल गर्ने कुरा यो राज्य किन बोल्दैन हाम्रो शिक्षा मन्त्री सुतिरहनु भएको छ बिरामी भएर हामी कतिपटक उहाँलाई पहल गऱ्यौँ गरौँ मन्त्री परिषदबाट गर्नुहोस् तपाईँको यही माननीय अधिवक्तालाई भन्नुहोस् उहाँहरूले टेर पुच्छर लाउनुहुन्न उहाँहरू कहाँबाट प्रभावित हुनु त थाहा छैन र अर्को कुरा भनिदिनुपर्छ हाम्रो अस्ति अदालतमा शिक्षा मन्त्रीले पनि हामीले विपक्षी बनाएको थियौँ शिक्षा मन्त्री जो आफू कुलपति हुन्छ उसको वकिलले के भन्यो सरकारी वकिलले यो रिट खारेज हुनुपर्छ मान्यता दिनु हुँदैन शिक्षा मन्त्री आफै कुलपति छ सरकारी वकिल आएर सरकारी युनिभर्सिटी मान्यता पाउनु हुँदैन भनेर भन्छ भने यो देश कहाँ छ यो देशमा सिस्टम कहाँ छ यो देशमा के अनि विदेश अनि युवाहरू विदेश गए के भनेर हाम्रो प्रधानमन्त्री कराउनुहुन्छ दिमाग लाउनु पऱ्यो नि कसरी विदेश गए कुरा सुन्नु पऱ्यो नि जनताको कुरा नसुन्ने सिन्डिकेटको प्रभावमा शासित हुने आफै शासक जस्तो देखिया मात्रै होइन सिन्डिकेटबाट शासित छन् हाम्रो नेतृत्वहरू त्यस कारण विद्यार्थीहरूले आज यसरी बोलिरहनु यो पहिलोपटक हो म आफै पनि मिडिया पर्सन हो यसरी बोलिरहनु परेको छ भनेपछि यो देशको स्थिति यति गन्जागोल छ हामीले सुन्या मात्र थियौँ अहिले यो केसबाट थाहा पाउनु यस्तै केस मेडिकलमा पनि छ शिक्षामा पनि छ अरू शिक्षामा पनि व्यस्थिति छ अब हामीले अगाडि बढेनौँ अब हामी लाग्यौँ केही फरक पर्दैन कानुन व्यवसाय बनाउन नबनाउन दोस्रो कुरा हामी आफ्नो पेसामा दखल छौँ हामी त्यहाँ पेसाबाट गरी खान सक्छौँ तर यो सिन्डिकेट विरुद्धमा हामी पछि हट्दैनौँ केही साथीहरू हुनु होला यो देश विश्व परिवर्तन गर्नलाई एउटा माओ सेतुङकोले गर्दाखेरि विश्वभरि माओको थ्योरी पढिन्छ विश्वभरि हुन्छ भने एकजनाले परिवर्तन हामी यति धेरै विद्यार्थी छौँ 469 हामीसँग अहिले एलएलबी पढ्ने साथीहरू छौँ हामी 169 पास पास आउट भइसकेका छौँ भने हामी कुनै पनि तर्काबाट यो सिन्डिकेट तोड्न सक्छौँ सुरु भइसकेको छ कसैले नैतिकताको आधारमा राजीनामा दिइसक्नुभयो भने अरूले पनि दिनुपर्छ यिनीहरूले परीक्षा समिति विभिन्न समितिमा उनीहरू नैतिकता छ भने तर यिनीहरूसँग नैतिकता छैन यिनीहरू दिँदैन हामीलाई थाहा छ किनभने यिनीहरूसँग लाजै छैन लाज भएको मान्छेसँग नैतिकता हुन्छ लाजै नभएको मान्छेसँग कसरी नैतिकता हुन्छ त्यसकारण यिनीहरूले राजीनामा दिनुपर्छ भन्ने हो हाम्रो इक्जाम सरेन भने हामी अर्को इक्जाम दिन तयार हुँदैनौँ किनभने हामीसँग मुद्दा परेको विपक्षी त्यही व्यक्ति यहाँ कमिटीमा हुनुहुन्छ भने हामी दिन सक्दैनौँ यो राज्य विफल हुने कुरा गरिरहेको छ बार काउन्सिलका केही पदाधिकारीहरू बार काउन्सिल गरिमामय संस्था हो हामी कानुन व्यवसायको लागि अभिभावकको संस्था हो तर यही संस्थालाई जोगाउनको लागि हामीले यो लडिरहेको छौँ बार काउन्सिल विरुद्धमा बोलेको होइन बार काउन्सिल जोगाउनको लागि बोलेको मैले यति मेरो परिचय गर्नु म डाक्टर कृष्ण कुमार तामाङ म पिएचडीको डाक्टर हो पहिला प्रहरीको छु म एआइजीको नो रिटायर्ड म अहिले भिजिटिङ प्रोफेसर 6 डिग्री छन् मेरा त अहिले कानुन नपढी भएन कानुन के कला भन्दा समाजमा न्यायका निम्ति इन्साफका निम्ति कहीँ अन्याय हुन्छ भने त्यसको विरुद्ध लड्नु हो तर प्रहरी मात्रै घर पुगेन मलाई चाहिँ अब कानुन मन्त्री कानुनको विषयमा पढेर अब म चाहिँ वकिल पनि बन्नु पऱ्यो भन्ने हिसाबले मैले कानुन पनि पढेँ कानुन मेरा अरू 2 डिग्री पनि छन् एउटा अर्थशास्त्र क्रिमिनोलोजीमा मास्टर्स डिग्री गरेको छु मैले अर्को चाहिँ इन्टरनेसनल ह्युमानिटेरियन लमा पनि मैले मास्टर्स डिग्री गरेको छु एलएलबी पनि गरेको छु अब यहाँ अहिले चाहिँ हामीले लाइसेन्स चाहिँ दिनुमा चाहिँ होला आनाकानी अब यहाँ सबै अघि पूर्ववक्ता साथी सबै कुरा बताइसक्नु भएको छ कारण के हो भन्दाखेरिमा चाहिँ जुन ठाउँ अहिले नेपालमा हामी छौँ अब यहाँ चाहिँ कानुन पढाउने 2-4 क्याम्पस छ जस्तो एउटा ल क्याम्पस छ अर्को चाहिँ के छ भन्दाखेरि खुला विश्वविद्यालय यहाँ कानुन पढ्नका निम्ति ब्याचलर कुनै पनि फ्याकल्टीमा ब्याचलर गरेका साथीहरूले 3 ल कोर्स एलएलबी 140,000 उसले चाहिँ स्नातक बन्नु सक्दछ यो कानुन प्रावधान छ होइन अब यो शिक्षाको उज्यालो प्रकाश सबैले पाउन् भन्ने राज्यको एउटा मान्यता अनुसार खुला विश्वविद्यालय राखिदिए त्यहाँ कोही जागिरे कोही व्यापारी कोही व्यवसाय विभिन्न पेसामा आबद्धहरूलाई कानुनप्रति
आफूलाई चाहिँ समर्पण गर्ने एउटा इच्छा धोको पूरा गर्ने हिसाबले चाहिँ सरकारले राज्यले स्थापना गरेको खुला विश्वविद्यालय हो। अब खुला विश्वविद्यालय भन्छे त्रिभुवन विश्वविद्यालय भन्दा कुनै अर्थमा कमजोर कम्प्रोमाइज गरेको छैन। यसको जुन पाठ्यक्रम छ त्यो भन्दा बढी अघि हाम्रो वक्ता साथीले भनिसक्नु भने त्यो टियुको भन्दा खुला विश्वविद्यालयको सिलेबस पाठ्यक्रममा 50 नम्बर बढी छ। र अहिले यो बार काउन्सिलले चाहिँ त्यो पखेडा के गर्छ भने त्यहाँ जस्तो त्यहाँ चाहिँ प्र्याक्टिकल हुँदैन। प्र्याक्टिकल किन हुँदैन, दोस्रो वर्षमा एलएलबी दोस्रो वर्षमा के हुन्छ भन्दाखेरिमा अभ्यास अदालत भन्ने हुन्छ अङ्ग्रेजी मुखको, त्यो हाम्रो खुला विश्वविद्यालयमा छ। तेस्रो वर्षमा इन्टर्न भन्ने हुन्छ रिसर्च गर्ने, त्यो पनि हामीसँग छ। भन्नाले अहिले यिनले जुन कुरा गरेछ मनगढन्ते कुरा, त्यो कपोल कल्पित मान्छेलाई चाहिँ भ्रममा पार्नका निम्ति चाहिँ अब त्यो खुला विश्वविद्यालय कसरी बदनाम गर्ने भन्नलाई एउटा षड्यन्त्र हो। त्यो किन षड्यन्त्र भन्ने बारेमा अघि उहाँले चाहिँ नामावली देखाइसक्नुभयो। के हो भन्दाखेरिमा चाहिँ अब हामीले भन्छौँ देश विकास गर्नको निम्ति देश समृद्ध, अब विभिन्न सरकारहरू आए गए कसले के भन्छ समृद्ध नेपाल सुखी नेपाली कसरी हुन्छ त भन्दाखेरि कानुनी राज्य हुनु पऱ्यो। कानुनी राज्य भन्नको लागि कानुन मजबुत हुनु पऱ्यो, कानुन कार्यान्वयन हुनु पऱ्यो। त्यसका लागि चाहिँ अब हामी देख्छौँ नेपालमा दैनिकै 15,000 विद्यार्थीहरू बाहिर गएछन् र ती चाहिँ श्रमजीवी हुन, हामी जस्तो बुद्धिजीवी पनि अब बाहिर जानुपर्ने चाहिँ यिनले के गर्छ जबरजस्त वातावरण बनाएर छ। अब हामीले चाहिँ के गर देशका निम्ति न्याय निसाबको निम्ति चाहिँ हामीले केही गर्छु भन्ने हामीलाई भावना छ, तर हामीले जाँचमा समेत दिँदैन। किन भन्दा अघि पनि बताइसक्नु भन्छ सिन्डिकेट माफिया या केही स्वार्थीले प्रेरित तत्त्वहरू चाहिँ यो बार काउन्सिलभित्र छिर्या छ। के हो भन्दाखेरि देश विकासको निम्ति त न्यायपालिका सबैभन्दा माथि हुन्छ, न्यायपालिकाभन्दा माथि केही पनि हुँदैन। र न्यायपालिकामा सर्वोच्च अदालतबाट पूर्ण इजलास प्रधान न्यायाधीश समेतका 5 न्यायाधीशहरूले चाहिँ खुला विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ जाँचमा सम्मिलित गराउनु भन्ने स्पष्ट आदेश छ। त्यसमा त्यति मात्र होइन निवेदकको निवेदन बमोजिम उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ जाँचमा सम्मिलित गराउनु भन्दा भन्दै पनि अब उहाँहरूको मिति चाहिँ कतै तोकेको चाहिँ 13-14। अब उहाँले कुरा गर्दाखेरि अहिले तपाईँहरूलाई हामी 13-14 सम्मिलित गर्न सक्दैनौँ, अब 26 र 27 जाँच दिनु होला भन्छ। यो कसरी भयो त अदालतको सिधा के हो त मानहानि भयो, अदालतको आदेशको अवहेलना भयो। अब हामी त्यसमा मुद्दा लड्दैछौँ, अहिले हामी गएर त्यहाँ दिन्छौँ। अहिले हामीले चाहिँ हजुर अवहेलनामा अदालतको आदेशभन्दा माथि अरू केही पनि हुन सक्दैन। जस्तो चाहिँ अब कविनाथ लेखनाथ पौड्याल होइन शिरोमणि लेखनाथ पौड्याल उहाँले के भन्नुहुन्छ आयो टप्पटिपु लगेर गयो मिति टारेर टर्दैन त्यो भने जस्तै काल महिमा भने जस्तै सर्वोच्च अदालतको कुनै इजलासको आदेशभन्दा बाहेक अरू कुनै उपाय नै छैन। देयर इज नो वे नो अप्सन, कुरा सक्यो टुङ्ग्यो केही पनि छैन। तर उहाँहरूले चाहिँ के भन्छ घुमाइरहनु भएको छ, गाईले पुच्छर न पुच्छरले चाहिँ गाई घुमाएर छ। न्यायालय भनेको न्यायको मन्दिर हो नि न्यायालय त, तर यो बार काउन्सिल भने के हो त भर्याङ हो मन्दिरमा जानको निम्ति। अब उहाँहरूले हामीलाई अवरोध खडा गरिरहनु भएको छ र यस्तै किसिमको मुद्दा चाहिँ अमेरिकामा पनि परेको थियो, काला र गोराको विभेद थियो, एउटै विद्यार्थीहरू एउटै कक्षामा बस्नु नपाइने बेग्ला बेग्लै गरिन्थ्यो, त्यो यसका विरुद्ध मुद्दा पऱ्यो। त्यसलाई चाहिँ के भन्छ कि ब्राउन भर्सेस कोर्ट अफ एजुकेसन बोर्ड अफ एजुकेसन, त्यस्तो किसिमको त्यहाँ पनि चाहिँ फैसला भइसकेको छ। र अदालतमा न्यायमा कतै पनि निसाब हुन्छ भने परम्परा र कस्टम्सको कुरा आउँछ र अरू के नजिर भन्ने कुरा आउँछ, कुनै पनि अदालतमा पहिला त्यो विषयमा चाहिँ फैसला भइसकेको छ। त्यो यहाँ पनि लागु हुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा कानुनमा जुन कुरो लागु भएको छ त्यो नेपालमा पनि लागु हुन्छ। त्यो मान्यता बमोजिम हामीलाई अहिले जुन किसिमको विभेदकारी उहाँहरूले चाहिँ व्यवहार गर्नुभएको छ यो बिल्कुलै त्यो कानुनको बरखिलाफ छ। यसका निम्ति अब यहाँहरूलाई हामीले सबैले निम्ता गऱ्यौँ अनुरोध गऱ्यौँ, यहाँहरू आउनु भएको छ, हाम्रो कुरा अब आम समाजमा दुनियाँमा सबैलाई पुर्याइदिनु होला। हामी बुद्धिजीवी कानुनका विद्यार्थी सबै एक हौँ। आज एक छलफल के भन्दा अहिले हामी सचिवज्यूकोमा गयौँ, अस्ति पनि मलाई त्यो सचिवजीलाई भेटेँ, अब मलाई चाहिँ मेरो प्रवेश पत्र दिनु पऱ्यो भन्दाखेरि अब तपाईँहरूलाई हामी अहिले दिनु सक्दैनौँ। किन दिनु सक्नुहुन्न, अहिले तपाईँले फारम भर्नु सक्नु भएको छैन, मैले फारम भरेको छु, मनिषाजीले भन्नुभएको छ, अरू को साथीले भरेको छैन, हामी सबैलाई दिनुहोस् भन्दा पछि गरम लाग्छ, पछि किन अदालतको आदेश भइसक्यो पछि भन्ने कुरै छैन भन्दामा अहिले उहाँले के भन्नुहुन्छ अहिलेको प्रश्नमा, म त मात्र सचिव कर्मचारी मेरो हातमा केही पनि छैन, सब उपरवाला त्यहाँ अध्यक्षजीले अरू बोर्डले परिषदले गरौँ, म त केही पनि होइन, म त मात्र एउटा कर्मचारी हो, म त कर्मचारीले केही गर्नु सक्दैन भने उहाँ निरीह लाचारी देखाउनु भयो उहाँले। तसर्थ अब हामी फेरि चाहिँ अध्यक्ष भने चाहिँ महान्याधिवक्ता महान्याधिवक्ता कार्यालयमा जाने उहाँसँग जाने भनेर भन्दामा उहाँले आज समय दिनु सक्नु भयो, भोलि आउनु भनेर
उनले के भन्दाखेरि अलि मैले बताए खुला विश्वविद्यालयमा 140,000 ले जनताको छोरा छोरीले चाहिँ कानून व्यवसायी बन्ने वकिल बन्ने अधिवक्ता बन्ने एडवोकेट बन्ने चाहिँ एउटा अवसर पाउँछ भने उनका प्राइभेट कलेजमा पीएलएलबी गर्नका लागि 5 वर्ष लाग्छ 10 लाख रुपैयाँ लाग्छ र खुला विश्वविद्यालयमा सबै विद्यार्थी गयो त उनका त व्यापार त सुक्ने भयो त उनका व्यापार व्यवसाय उनका युनिभर्सिटी सुक्ने भयो त्यही भएर उनले जसरी हुन्छ खुला विश्वविद्यालय बन्द गर्ने यिनका विद्यार्थीलाई बेग्लै परीक्षा दिएर सबलाई फेल गरिदिने भने उनको कुत्सित मनसाय हो यार दुराशय पूर्वाग्रहपूर्ण षड्यन्त्र हो यो घोर आपत्तिजनक छ भर्सना गर्दछु म त्यही भएर म सबैलाई बुद्धिजीवी सबैलाई आह्वान गर्दछु तपाईँ हामी सबै एक हो अन्यायका विरुद्ध हामी आवाज उठाउँ म भन्छु मेरो लागि के होइन म त रिटायर्ड म पेन्सन लिएर म निवृत्ति भरण लिएर पाइरहेको मान्छे मलाई के को लागि चाहियो भन्दाखेरि मलाई मात्र नभएर अरू जो जसले चाहिँ यहाँ चाहिँ सपना बुनेका छन् युवा जनशक्ति देशको युवा जनशक्ति हामी देशलाई के गर्छौँ भन्ने भन्ने छ नि अब उनलाई चाहिँ उनको घाँटी नै मुठ्ने काम भएको छ खबरदार त्यो पढिस भने पढिस अब जहाँ दिस भने खबरदार वकिल हुनु पाउँदैनस् अधिवक्ता हुनु पाउँदैनस् सरकारी वकिल भइजा सरकारी वकिल हुने अनि चाहिँ लोक सेवा आयोग पनि हुने अनि अर्को के हुन्छ काठमाडौँ स्कुल अफ ल त्यहाँ चाहिँ अब हाम्रै यो खुला विश्वविद्यालयको विद्यार्थी गरेर एलएलएममा चाहिँ 61% फर्स्ट डिभिजन निकाल्नु भएको छ उहाँको युनिभर्सिटीले गरिरहेको छैन त्यो त्यति मात्रै होइन हाम्रा साथीहरू युएसमा र क्यानाडामा गएर भर्ना भइसकेका छन् हिमसेफ इज देयर त्यही भएर अब यहाँ चाहिँ खालि यो विश्वविद्यालय भन्नु यिनीहरू चाहिँ के छ एउटा तिगडम बाजी गरिरहेका छन् किन भन्दा यिनीहरूको चाहिँ व्यापार जुन छ आफ्नो निजी विश्वविद्यालय 10 लाखको व्यापार सुक्ने भयो भने यहाँ चाहिँ यिनले चाहिँ के गर्छ अर्चन व्यवधान अवरोध खडा गरिरहेको छ सर्वोच्चको आदेश भइसक्यो तै पनि यिनले मानिरहेछन् भने अब हामी चाहिँ अवहेलना मुद्दामा हाल्छौँ अवहेलना मुद्दामा के हुन्छ भन्दा अब अदालतले यिनलाई चाहिँ दण्डित गर्छ जरिमाना गर्छ त्यो हुन्छ र हामीले अब अर्को आन्दोलन पनि के गर्ने भन्दा अब यी व्यक्तिहरू जो जसले चाहिँ अब प्राइभेट कलेज चलाउने अनि चाहिँ यहाँ बार काउन्सिलको परीक्षा समितिमा ऊ आफै बस्ने अनि चाहिँ शिक्षा समिति उही बस्ने र सरकारी युनिभर्सिटीलाई चाहिँ यो चाहिँ बदनाम हो यसको काम छैन यसलाई बन्द गर्नुपर्छ यो खारेज गर्नुपर्छ भनेर भन्ने र तपाईँहरू बताउनुहोस् त जो व्यक्ति आफ्नो चाहिँ प्राइभेट कलेज चलाइरहेछ प्राइभेट युनिभर्सिटी चलाइरहेछ ऊ आफै चाहिँ प्रश्नपत्र बनाउने उसको विद्यार्थी फेल हुन्छ उसलाई क्वेसन पनि दिइसक्यो यहाँ कुरो आज क्वेसन आउट भइसक्यो अब उनका विद्यार्थीलाई उसले चाहिँ भोलि चाहिँ माथि नम्बर दिएर चाहिँ शीर्षमा चाहिँ राख्ने र हामीलाई चाहिँ पाखा लगाएर अर्कै क्वेसनमा नै अर्कै मितिमा अदालतको अवहेलना गरेका छन् यिनले त्यसले यसका विरुद्ध हामी जान्छौँ यहाँहरू सबै आइदिनु भयो यो आम जनमानसमा सबै बुद्धिजीवीमा यो सत्रमा जाओस् भन्ने हार्दिक अनुरोध गर्दछु